नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस, विक्रमसम्म 2062-63 सालको आन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको अन्त्य भएको दिनको सम्झनामा नेपालमा लोकतन्त्र दिवस मनाउने चलन, आजै हनुमान जयन्ती मनाइँदै। कतारका राजा शेख तमिम बिन हमाद अल थानी आज नेपाल आउँदै अल्थानी दुई दिने भ्रमणमा आउने भएपछि आज सार्वजनिक विदा। राजालाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल आफै विमानस्थल जाने। कतारी राजा अल थानीको सवारीका दौरान काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टा बन्द हुने। दिउँसो 4:30 साँझ 5 बजेसम्मका लागि नोटिस टु एयरमेन नो टाइम जारी। राजा निजी जहाजमा आउने। सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउने निर्णय। मन्त्री परिषदको बैठकले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय। अध्यादेश मार्फत 9 ऐन संशोधन हुने। चुनौतीहरू भए पनि जोखिम मोलेर वाम दलहरूबीच सहकार्य र एकताको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पहिलाको जस्तो गरेर हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा आफूहरू नरहेको जिकिर। पार्टी विभाजन अत्यन्त हानिकारक भएको तर अहिले फेरि त्यसबाट उठ्न लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्डले भने जस्तै अहिले नै पार्टी एकीकरण गरिहालौँ र भइहाल्छ भन्ने कुरा व्यक्तिगत तुष्ट र आकाङ्क्षा मात्र हुने तर्क। वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। आफूहरू कसैको धाक धम्की गाली गलौज सहनका लागि नजन्मेको भन्दै दास बन्ने नियतले राजनीतिमा नलागेकाले अपमान नगर्न नेताहरूलाई चेतावनी। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीमा दीर्घ सोडारीलाई नियुक्त गर्दाको सकल फाइल माग्यो। नियुक्ति विरुद्ध परेको रिटमा पूर्ण सुनवाईका लागि वैशाख 23 पेशी निर्धारण गर्न आदेश। गण्डकी सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सोमबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखियो। एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुँदा सभामुखको समेत समर्थन रहेको दावी, नियुक्ति बदरको माग गर्दै रिट। लुम्बिनीमा बिना विभागीय मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी दिन मुख्यमन्त्री रुख बहादुर महरालाई सकस परिरहेको बेला अझै मन्त्री थप्न दलहरूको दबाव। जसपाले थप एक मन्त्रालय माग गरे पनि नपाएपछि अहिरलाई फिर्ता बोलाइएको जसपा प्रदेश अध्यक्ष अशोक यादवको भनाई। आम जनता पार्टीले इलाम 2 वैशाख 15 हुने तय भएको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बुलाई समर्थन गर्ने। उपनिर्वाचन परिणामले संसदीय अङ्कगणितमा खासै फरक नपारे पनि राजनीतिक मुद्दाहरूको बहस र सङ्घर्षमा विशेष प्रभाव राख्ने प्रभु शाहको तर्क। मदन भण्डारीको हत्यारा पत्ता लगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। एमाले नेताहरू प्रधानमन्त्री भएको र भण्डारी पत्नी विद्यादेवी राष्ट्रपति नै भएको भन्दै मदनको हत्यारा पत्ता लगाउन एमाले नै चासो नदिएको जिकिर। गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज समितिको अध्यक्षमा इस्रामुल्ला मिया नियुक्त। 6 वैशाखमा बसेको मन्त्री परिषद बैठकबाट गृह मन्त्रालयको प्रस्तावमा नवलपरासीका मियालाई हज समितिको अध्यक्ष नियुक्त गर्ने निर्णय। राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारवाही गर्न शिक्षा विकास तथा समन्वय इकाइलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। मन्त्रालयले अनुसन्धान गरेर कारवाही गर्न इकाईलाई निर्देशन दिएको उल्लेख। आफू खुसी गैरहाजिर रहेको र सम्पर्कमा पनि नआएको भन्दै नेपाल प्रहरी प्रधान कार्यालयद्वारा 16 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन। गैरहाजिरीमा रहनुको स्पष्ट र सन्तोषजनक स्पष्टीकरणसहित हाजिर नभए सेवाबाट हटाएर कारवाही गरिने चेतावनी। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक एसपी विनोद शर्मा प्रहरी हेडक्वार्टर तानिए। जिम्मेवारी खोसेर हेडक्वार्टर तान्नुको कारणबारे भने प्रहरी प्रधान कार्यालयले खुलाएन। रोजगारीका लागि अनलाइनबाटै मेडिकल जाँच भन्दै नग्न भिडियो बनाएर ब्ल्याकमेलिङ गरेको आरोपमा सिन्धुली घर भई काठमाडौँ बुढानीलकण्ठ बस्दै आएका 36 कमल प्रसाद अधिकारी पक्राउ। फेक फेसबुक आइडी बनाएर ब्ल्याकमेलिङ गर्ने गरेको आरोप। बागलुङमा यस वर्ष 25 स्थानमा तटबन्ध गर्न थालियो। 25 योजनामध्ये 5 योजना सम्पन्न, 18 योजनाको काम तीव्र गतिमा भएको भन्दै 2 योजनाका बस्ती संरक्षण योजना सम्झौता नै नभएको सिँचाइ विकास डिभिजनको जानकारी। गुल्मीमा मापसै गरी आफ्नै घरमा आगो लगाएको आरोपमा धुरकोट गाउँपालिका 6 रजस्थलका 59 वर्षका रेख बहादुर परियार पक्राउ। पछिल्लो 1 सातामा जिल्लामा आगलागीबाट झन्डै 100 घरगोठ र त्यत्तिकै संख्यामा पशु चौपाए मरे। प्युठानको सल्लाको खोटो डिपोमा लागेको आगो 2 दिनपछि नियन्त्रण। झन्डै 7,500 टिनमा बाकसका सङ्कलन गरी राखेको करिब 1 करोडको सल्लाको खोटो आगलागीबाट पूर्ण रूपमा नष्ट। सशस्त्र प्रहरी बलका निरीक्षक इन्स्पेक्टर प्रकाश बहादुर चन्द्र विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सशस्त्र प्रहरी बल 36 गण रोटी दरबन्दी भएका चन्दले नक्कली प्रमाणपत्रको आधारमा जागिर खाएको देखिएको अख्तियारको दावी। सिद्धार्थनगर नगरपालिका 5 स्थित दोगरा इलाकाबाट करिब 5,30,000 रुपियाँ बराबरको 10,400 केजी प्याज नियन्त्रण। बोरा सिलाउने मेसिन पनि बराबर। गाडीको भन्सार दाखिला मूल्य 25 लाख कायम।
राष्ट्रिय आविष्कार केन्द्रले दाँत कोट्याउने सिन्का बनाउने मेसिन बनायो। दाँत कोट्याउने सिन्का आयातमा ठूलो रकम विदेशी रहेको चर्चाका बीच केन्द्रले भ्याट बाहेक 18 लाख रुपैयाँ तोकिएको सिन्का उत्पादन गर्ने मेसिन बनाएको उल्लेख। अर्थ मन्त्रालयको सचिवमा मधुकुमार मराशिनीलाई सरुवा गर्ने सरकारको निर्णय। हाल अर्थ सचिव रहेका कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा। पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अदालतले सफाई दिएपछि निलम्बन फुकुवा। ब्याङ्क तथा वित्तीय संस्थाले लिलाम नभएको धितो सकार गर्दा हदबन्दी भन्दा बढी भएमा 3 वर्षभित्र बिक्री गर्नुपर्ने। ब्याङ्कहरूले कर्जा असुलीमा समस्या भएर धितो लिलाम गर्दा बिक्री नभएपछि गैर ब्याङ्किङ सम्पत्तिमा सकार गरे। ओमानमा सम्पन्न एसएससी प्रिमियर कपको प्रतियोगितामा चौथो भएको नेपाली टोली स्वदेश फिर्ता। नेपालले अब घरेलु मैदानमा वेस्ट इन्डिज एसँग 5 T20 सिरिज खेल्ने। श्रीलङ्कामा कार रेस प्रतियोगितामा एक रेसिङ कार ट्र्याकबाट हटेर ठक्कर दिएर दुर्घटना हुँदा आयोजक सहित 7 जनाको ज्यान गयो। 20 जना घाइते, झण्डै 1 लाख मानिस जम्मा भएको प्रतियोगिता घटनापछि स्थगित। मंगोलियाले दियो जंगलमा आगलागीको उच्च जोखिमको चेतावनी। गत हप्ता देशभर 12 जंगलमा आगलागी। आइतबार मात्रै कम्तीमा 80,000 हेक्टर घाँसे मैदान जले। खुला आगो लगाउन वा भुइँमा चुरोटको ठुटो नफाल्न चेतावनी। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।